कुनै पनि सार्वभौम राज्यको नागरिकको चिन्हारी उक्त राज्यको सीमामा निहित हुन्छ। हामी राज्यको सीमा रक्षाका बोर्डर आउटपोस्ट स्थापना गरी कार्य सञ्चालन गरिरहेका छौँ। हाम्रो अध्ययनले सीमा सुरक्षालाई अझ प्रभावकारी बनाउन थप बिओबीहरू आवश्यक रहेको देखाउँछ र यसको लागि अत्याधुनिक उपकरणहरू र थप जनशक्तिको अपरिहार्यता छ। साथै सीमा क्षेत्रका समकक्षी सुरक्षा निकायहरूसँग हाम्रो नियमित रूपमा बैठक आयोजना गरी सौहार्दपूर्ण साङ्गठनिक सम्बन्धका साथ समन्वय र सहकार्य भइरहेको व्यवस्था समेत जारी गर्दछु। राज्यको सीमा सुरक्षा पहराले मात्र बन्ने हुँदैन, सीमा इलाकाका नागरिकहरूको मन मस्तिष्क र विश्वास जिति परिचालित हुन सके मात्र प्रभावकारी हुन्छ भन्ने निष्कर्ष छ। जसअनुसार यसै वर्ष 6 स्थानमा प्रादेशिक रूपमा सीमा जोडिएका 225 जना जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। सीमा इलाकामा नागरिकहरूको हितका लागि सीमा इलाका विकास योजनाको अवधारणा अनुसार केही नवीन कार्यक्रमहरूको पनि सुरुवात गरेका छौँ। यसलाई नेपाल सरकारबाट पनि आगामी वर्षबाट नीतिगत रूपमै निरन्तरताको घोषणासँगै बिओपी मार्फत सीमा इलाकामा विकास एवं कल्याणकारी कार्यहरू गर्न सकिन्छ भन्ने कुरामा समेत सङ्गठन आशावादी रहेको छ। सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा केन्द्र मार्फत यसै वर्षबाट सीमा इलाकामा बसोबास गर्ने आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, अति विपन्न पिछडिएको क्षेत्र वर्ग एवं सीमान्तकृत समुदायका छात्र छात्रामध्ये सामुदायिक विद्यालयबाट एसई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 15 जनालाई वार्षिक 12,000 दरले शैक्षिक वृद्धि, 2 जनालाई नेपाल इन्टेक स्कुलमा कक्षा 10 निःशुल्क अध्ययनको व्यवस्था र सीमा लक्षित प्रदेश स्तरीय वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने व्यवहार जाहेर गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय सीमामा जोडिएका जिल्लामा बसोबास गर्ने सशस्त्र प्रहरी कर्मचारीहरूलाई वार्षिक 4% ब्याज दरमा न्यूनतम 5-10 लाखसम्म सहुलियत आवास कर्जा पनि उपलब्ध गराइने यसै अवसरमा जाहेर गर्न चाहन्छु।